riempiti. Chorcia Marco. Racciolli din. Non si chiede i gas. Racciolli din, insomma, ma. Coi fiat. र जति पनि अहिले प्रोमो र गीतहरु बाहिर आइरहेको छ मिडियामा त्यो मिडिया कर्मीबाट पनि एकदमै सपोर्ट पाइरहेको छौँ हामीले तपाईँहरू सबैलाई म आफ्नो व्यक्तिगत रूपमा पनि हृदयदेखि थ्याङ्क यू दिन चाहन्छु तपाईँहरूको सपोर्टको लागि र बाहिरको दर्शकहरूले पनि मिडिया जस्तै गीत जति पनि हेर्नुभएको छ अनि जतिले हेर्नुभएको छ प्रोमो जतिले हेर्नुभएको छ एकदमै मन पराइएको छ अहिलेसम्म आशा छ भोलिको दिनमा फिल्म रिलिज भइसकेपछि फिल्मलाई पनि यत्तिकै मन पराइदिने छ दर्शकहरूले भन्ने चाहिँ आशा चाहिँ बोलिरहेको छ अब यसबारेमा धेरै लामो नजाउँ जे भयो राम्रै भयो जे होला राम्रै होला भन्नेतिर हामी सबैजना लाग्यौँ र सबैजनामा चाहिँ एउटा आशा हामीले के राखेका छौँ कुरा गर्दा कैफियतको डेट किन सर्यो के भयो भन्ने कुरो त अब हाम्रो डाइरेक्टर साहब र प्रड्युसर साहब अथवा वितरकज्यूलाई थाहा होला र फिल्मको कुरा चाहिँ फिल्मको रेस्पोन्सको कुरा चाहिँ अब अहिले त ट्रेलर रिलिज भएको छ ट्रेलरबाट मैले एकदम राम्रो चाहिँ रेस्पोन्स पाएको छु सबैजनाले तेरो काम चाहिँ राम्रो देखिएको छ है भन्ने कतिजना साथीभाइले मलाई के सल्लाह दिनुहुन्थ्यो पहिला त एउटा लभ स्टोरी फिल्म थियो त्यो टाइपको मुभी चाहिँ तँलाई सुहाउँछ भनेर भन्नुभएको थियो तर आज जुन प्रोमो हेर्दाखेरि चाहिँ जुन डायरेक्टर साहबले त्यो किसिमले मलाई प्रस्तुत गर्नुभएको छ कि एउटा नायक एक्सन टाइपको हिरोको रूपमा उहाँले भएको छ त्यसले गर्दा मलाई अर्को पनि खुसी लाग्यो मैले एक्सनमा म भोलि फिल्म आइसकेपछि थाहा होला कि कति सक्सेस हुन्छ तर अहिलेको प्रोमो र ट्रेलर हेरेर सबै साथीभाइले मन पराउँदाखेरि सबैजनाको सुरा कुराहरू सुन्दाखेरि मेरो एक्सन पनि उहाँहरूले मन पराइदिनु भएको छ र पछि गएर एक्सन मुभीमा पनि मलाई राम्रो अवसर मिल्छ भन्ने मैले आशा गरेको छु त्यो बारेमा मैले बोल्नु पर्दाखेरि जस तयार हो अब रिलिजको लागि तयारै भइसकेको छ एक हप्ता पछाडि सबैलाई ठुलो मतलब राखिदिएको छ त्यसले रिजल्ट राम्रो दियोस् हाम्रो कामको हाम्रो मेहनतले सफलता प्राप्त होस् हाम्रो प्रोड्युसरजी आउनुभएको छ नयाँ नयाँ उहाँलाई अझै हौसला दिउँ होइन सबै दर्शकहरूले मन पराएर र यस चलचित्रमा मैले नेगेटिभ गर्दा गर्दै पनि मैले यस चलचित्रमा चाहिँ मैले धेरै पछि पोजिटिभ रोल गरेको छु र आशा छ दर्शक बिन्दुहरूले यसलाई मन पराइदिनुहुन्छ भनेको छु आज पनि पाइरहेको छु भोलि पनि पाउनेछु भन्दै सम्पूर्ण पत्रकार साथी यहाँ उपस्थित सम्पूर्ण साथीभाइदेखिबाट लिएर सम्पूर्ण समकक्षीहरूलाई धन्यवाद दिँदै मेरो 200 त हिँड्नु